नमस्कार। कार्यक्रम वीरनगर गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म त्रिभुवन विशी। कर्णाली प्रदेशमा 25वटा नगरपालिका र 54वटा गाउँपालिका गरी 79वटा स्थानीय पालिकाहरू रहेका छन्। 25वटा नगरपालिका मध्ये वीरनगर नगरपालिका कर्णाली प्रदेशको राजधानीमा रहेको नगरपालिका हो। यो नगरपालिकाले गरेका विभिन्न गतिविधिहरूलाई हामी यो कार्यक्रममा समेट्ने गर्दछौँ। यो कार्यक्रम नेपाल टेलिभिजन कोलपुर प्रसारण केन्द्रबाट प्रत्येक महिनाको अन्तिम आइतबार बेलुकी 6:30 देखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। कोभिड-19 को दोस्रो लहरबाट त्राण हुन नपाउँदै विश्वव्यापी रूपमा अर्को नयाँ भेरिएन्ट ओमिक्रोनको त्रास फैलिरहेको छ। यसबाट बच्नका लागि नेपालमा पनि स्मार्ट लकडाउन भइरहेको छ। कर्णाली प्रदेशको राजधानी वीरनगर नगरपालिकाले ओमिक्रोनबाट बच्नका लागि कस्तो तयारी गरिरहेको छ? आजको कार्यक्रममा हामीले वीरनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीसँग नगरपालिकाको तयारी, व्यवस्थापन र नगरपालिकाका अन्य गतिविधिका बारेमा कुराकानी गरेका छौँ। अब लागौँ कुराकानीतर्फ। करिब 2 वर्ष अगाडि 2076 चैत 12 गतेदेखि लकडाउन भएर महामारीको रूपमा फैलिरहेको कोभिड-19 अहिलेसम्म पनि यसले प्रभाव पारिरहेको छ। अहिले पछिल्लो चरणमा तेस्रो चरणको कोरोना भाइरस विश्वव्यापी रूपमा फैलिरहँदाखेरि नेपालमा पनि आंशिक रूपमा लकडाउन सुरु भइसकेको छ र नेपाल सरकारले स्मार्ट लकडाउनको रूपमा चाहिँ देशव्यापी रूपमा लकडाउन गरेर कोरोना महामारीबाट बच्न तरिकाहरूका बारेमा सार्वजनिक सूचना जारी गरिसकेको छ। यसै सन्दर्भमा कर्णाली प्रदेश सुर्खेतमा पनि कोरोना महामारीको प्रभाव परिरहेको छ। अघिल्लो कोरोना महामारीलाई निकै चुस्त दुरुस्त व्यवस्थापन गरेर कोरोना महामारीबाट धेरैको जीव ज्यान बचाउन सफल भएको वीरनगर नगरपालिका अहिले के गरिरहेको छ? तेस्रो चरणको कोरोना महामारी फैलिरहँदाखेरि यसको व्यवस्थापन कसरी भइरहेको छ? यही विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यो कुराकानी गर्नको लागि आज हामीसँग वीरनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। मैले पृष्ठभूमिमा थोरै कुरा पनि गरेँ। अहिले देशव्यापी रूपमा सरकारले स्मार्ट लकडाउनको रूपमा चाहिँ केही कोरोना व्यवस्थापनको काम अगाडि बढाइरहेको छ। त्यही सन्दर्भमा वीरनगर नगरपालिकाले अहिले के गरिरहेको छ? वास्तवमा अहिले तेस्रो चरणको चाहिँ कोरोना महामारीको अवस्थामा वीरनगर नगरपालिकाले सबैभन्दा ठुलो कुरा चाहिँ हामीले खोपलाई चाहिँ अधिकतम रूपमा चाहिँ जनतालाई चाहिँ दिनुपर्छ भन्ने हिसाबले खोप चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढाएका छौँ र अहिले हामीले 12 देखि 18 वर्षसम्मका बालबालिका करिब 30,000 बालबालिकाको चाहिँ खोपको व्यवस्थापन गरेर खोप लगाइरहेको अवस्था छ र त्यसको अलावा चाहिँ हामीले 105% फर्स्ट डोज र करिब चाहिँ 97% चाहिँ सेकेन्ड डोज सहितको चाहिँ 18 देखि चाहिँ माथिका उमेरका महानुभावहरूलाई चाहिँ खोप लगाइसकेका छौँ र त्यसै गरी बुस्टर डोजको पनि फ्रन्ट लाइनरहरूलाई चाहिँ बुस्टर डोज पनि हामीले लगाइरहेको अवस्था चाहिँ छ र यो चाहिँ खोपलाई चाहिँ पहिलो प्रायोरिटी दिएका छौँ। त्यसका अलावा जनचेतना र चाहिँ पिसिआर टेस्ट र एन्टिजेन टेस्टको कुरा सहित महानुभावहरूलाई जसलाई चाहिँ कोरोना सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई स्थानीय स्वास्थ्य चौकी, स्थानीय अस्पताल को आवश्यकता अनुसार औषधि पनि हामीले चाहिँ उपलब्ध गराएका छौँ भने त्यसका अलावा चाहिँ चेतनाको कुरा र होम आइसोलेसनमा बसेका मान्छेहरू जो सक्रिय सङ्क्रमित हुनुहुन्छ, अहिले अधिकतम मान्छेहरूलाई चाहिँ कुनै बेला त वीरनगरमा चाहिँ 70% पनि कोरोना चाहिँ पोजिटिभ देखिएको अवस्था थियो भने अहिले घट्दो क्रममा छ। अहिले करिब हामी 30 देखि 35%मा चाहिँ एन्टिजेन अलिकति बढी देखिन्छ भने पिसिआर अलिक कम पनि देखिएको छ। त्यो रेसियोमा छ र घट्दो क्रममा चाहिँ छ। ओभरअलमा चाहिँ अहिले 9 जना मात्रै चाहिँ हाम्रो प्रदेश अस्पतालमा चाहिँ भर्ना हुनुभएको छ। यो अस्तिसम्मको रिपोर्ट हो र अहिले चाहिँ पछिल्लो समयमा धेरै महानुभावहरूले घरमै बसेर स्वास्थ्य लाभ गर्नुभएको छ। एक चाहिँ सक्रिय सङ्क्रमितले र हामीलाई विश्वास छ अब खोपको प्रभाव आम जनतामा देखिन लागेको छ र सार्वजनिक भिडभाड हुने कार्यक्रमहरूलाई हामीले
निषेध गरेका छौँ जिल्ला प्रशासन मार्फत र पार्कहरू, मेलाहरू, महोत्सवहरू र लगायतका अन्य सांस्कृतिक गतिविधिहरूलाई पनि स्वास्थ्यका मापदण्ड पालना गरेर चाहिँ गराउनका निम्ति चाहिँ आह्वान गर्दै र कतिपय अवस्थामा निषेध पनि गर्ने अवस्था चाहिँ हामीले गरेका छौँ। नेपाल सरकारको पछिल्लो जनगणना हेर्दाखेरि चाहिँ करिब 2 लाख बराबरीको जनसङ्ख्या वीरेन्द्रनगर नगरपालिकाभित्र बसोबास गर्छन् भने त्यसबाहेकका अब यो कर्णाली प्रदेशको राजधानी पनि भएको हुनाले अन्य पनि धेरैको जनसङ्ख्या यहाँ रहेको पाइन्छ। यस्तो अवस्थामा यसलाई अझ व्यवस्थित गर्नको लागि चाहिँ यदि महामारीले अलि तीव्र गति लिइहाल्यो भने चाहिँ यसको व्यवस्थापनको लागि, आइसोलेसनको लागि, हस्पिटलको व्यवस्थापनको लागि के प्रावधान भइरहेको छ? वास्तवमा अब कर्णाली प्रदेश सरकारको अथवा कर्णाली प्रदेशकै चाहिँ कर्णाली प्रदेश अस्पताल नै वीरेन्द्रनगरमा भएको कारणले गर्दा हामीलाई एउटा त्यो बेनिफिट पनि छ र नभए नगरपालिकाले आफ्नो नगर अस्पताल चाहिँ सञ्चालन गरेको छ। त्यहाँ हामी 15 देखि 25 जनाको चाहिँ बेड चाहिँ हामी सञ्चालन गर्न सक्ने क्षमताको रूपमा तयारी भएका छौँ। त्यसै गरी हामीले अन्य स्वास्थ्य चौकीलाई पनि आवश्यकता पर्दा आइसोलेसन वार्डका रूपमा चाहिँ विकास गर्नका लागि पूर्वाधारको हिसाबले हामी तयारी अवस्थामा छौँ। त्यसै गरी हामीलाई चाहिने कोरोनासँग चाहिँ आवश्यक पर्ने औषधिहरूको वीरेन्द्रनगरमा मौजदात कस्तो छ भन्ने कुरालाई पनि हामीले चाहिँ जिल्ला प्रशासन मार्फत र अनुगमन समिति मार्फत चाहिँ अनुगमन पनि गरिरहेका छौँ भने त्यसको अलावा चाहिँ हाम्रो आफ्नै पनि स्वास्थ्य संस्थामा अथवा नगर स्वास्थ्य शाखामा पनि आवश्यक पर्ने औषधिको मौजदात छ र त्यसका अलावा चाहिँ अक्सिजनको अवस्था हामीसँग आफै चाहिँ प्रदेश सरकार हाम्रो र चाहिँ सिजी फाउन्डेसनको लगानीमा अक्सिजन प्लान्टको पनि व्यवस्था र सञ्चालनको अवस्थामा चाहिँ आएको छ र यो अलावा चाहिँ अन्य अब जे परिस्थिति आउँछ कोरोनाका लागि तयारी रहने अवस्थामा चाहिँ हामी छौँ। भनेको कोरोनाको यदि महामारी फैलिहालेमा त्यसको व्यवस्थापन गर्नको लागि वीरेन्द्रनगर नगरपालिकासँग पर्याप्त मात्रामा त्यसको व्यवस्थापन छ अहिले पनि। अब अहिलेसम्मको परामर्श अनुसार र विज्ञहरूको सुझाव अनुसारका आवश्यक पर्ने सामग्रीहरू क्षेत्र त्यसका चाहिँ सम्बन्धित औषधिहरू र जनचेतनाको पाटोलाई चाहिँ हामी अगाडि बढाएर जान्छौँ र हामीलाई विश्वास छ यदि चाहिँ बढ्यो भने पनि हामीले त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्ने अवस्थामा चाहिँ हामी रहन्छौँ भन्ने लाग्छ। कोरोना महामारीको व्यवस्थापनको पाटो त नगरपालिकाको एउटा जिम्मेवारीभित्र पऱ्यो, यो छँदैछ। यसबाहेक नगरपालिकाको अन्य गतिविधि अहिले के छन्? स्वभावतः अब महामारी नियन्त्रण अलावा हाम्रा दैनिक वार्षिक योजनाका कार्यक्रमहरूलाई पनि चाहिँ सम्पन्न गर्नुपर्ने हुन्छ र अहिले हामी चाहिँ वीरेन्द्रनगर नगरपालिकाको आर्थिक वर्ष चाहिँ 77-78 को बजेट तथा योजना कार्यान्वयनको चरणमा पनि छौँ। हाम्रा योजनाहरू चाहिँ अगाडि पनि बढिरहेका छन् र ती योजनालाई कार्यान्वयन गर्नेछ भने प्रदेश सरकार, सङ्घीय सरकारको समन्वय र सहकार्यमा बनेका पूर्वाधारका योजनाहरू, चाहे त्यो मङ्गलगढीको बाटोको कुरा होस्, चाहे बजारको बाटोको कुरा होस्, चाहे चाहिँ प्लानिङ क्षेत्रका बाटोको कुरा हुन् या सहरी नापीका कुरा हुन्, यी विषयलाई चाहिँ हाम्रो ठाउँबाट नगरपालिकाको तर्फबाट हामीले काम गरिरहेका छौँ भने त्यसका अलावा फोहोर व्यवस्थापनको निम्ति ल्यान्डफिल साइट, फिकल स्लोज सेग्रिगेसन सेन्टरको सञ्चालन, हरियाली प्रबन्धनका निम्ति वीरेन्द्रनगरका चाहिँ रोड साइड प्लान्टको निर्माण अथवा त्यसको संरक्षण र प्लान्टेसन गर्ने काम लगायतका कुराहरू चाहिँ गरिरहेका छौँ भने सहरको सौन्दर्यीकरण र चाहिँ सेक्युरिटीका हिसाबले हेर्दा सिसी क्यामेरा, हाई मार्स लाइट र अन्य चाहिँ लाइटिङका व्यवस्थाको निम्ति पनि नगरपालिकाले काम अगाडि बढाइरहेको छ। यहाँहरू निर्वाचित भएर आइसकेपछि थुप्रै कामहरू त गरिसक्नु भएको छ, त्यसको अलावा पनि अब केही काम गर्न अझै बाँकी पनि छ, यहाँहरूको समय अझै बाँकी पनि छ। अहिलेसम्म आइराख्दाखेरि चाहिँ जनताको जनप्रतिनिधि भएर यहाँ नगरपालिकामा बसिराख्दाखेरि चाहिँ जनतालाई अनुभूति हुने गरी काम गरिसकेको जस्तो कतिको तपाईँहरूलाई अनुभूति भइरहेको के छ? अब यस्तो छ, दुईवटा कुरा चाहिँ हामीले हेर्नुपर्छ। अब हामी हाम्रो कार्यकालमै अब महामारीको 3 वर्ष गुजार्दैछौँ। एउटा सबभन्दा ठुलो कुरा चाहिँ हामीले त्यसलाई सहजतापूर्वक एउटा सामना गर्न सक्यौँ, त्यो एउटा हाम्रो लागि गर्वको विषय पनि हो र त्यसलाई चुनौतीको विषयमा पनि हामीले लग्यौँ। स्थानीय सरकारको आफ्नै व्यक्तिगत पहलले कोरोना सुरु भएदेखि आजका मितिसम्म हामीले सरकारले तोकेका मापदण्ड, सरकारले तोकेको, विज्ञहरूले तोकेको चाहिँ उपचारको विधिलाई चाहिँ कमी हुन चाहिँ दिएका छन्। अब त्यसका अलावा पूर्वाधारका क्षेत्रमा वीरेन्द्रनगर नगरपालिकाको बाटाहरू निर्माणको कुरा, विस्तारको कुरा, काममा चाहिँ हामीले के कति गर्न सक्यौँ, यो अब ठ्याक्कै सन्तुष्टै हुनुभयो कि भएन, जनतालाई सन्तुष्ट गराउन सक्नुभयो कि भएन भन्ने विषय म आफै पनि त्यो विषयमा सन्तुष्ट चाहिँ छैन। किनभने योभन्दा राम्रो गर्नुपर्छ र राम्रो गर्न सकिन्थ्यो होला भन्ने
मलाई पनि लागेको छ। तर ओभरअल हेर्दा जुन कामहरू अहिले सुरु भएको छ, चाहे त्यो काँक्रेबिहारको पुनर्निर्माणको कम्प्लिटको कुरा होस्, या शहीद पार्कको निर्माणको गर्ने कुरा होस्, या बुलबुलेको पूर्वाधार विस्तार गर्ने कुरा होस्, या लाटीकोइली चाहिँ मङ्गलगढी हुँदै सक्तेकाँडासम्म बाटो जोड्ने कुरा होस्, यी बाटाहरू प्रक्रियागत हिसाबले विस्तारका प्रक्रिया, टेन्डर प्रक्रिया भएर अगाडि बढेका छन् भने चक्रपथको चाहिँ ट्र्याक खोल्ने काम हामीले चाहिँ खास गरी लाटीकोइलीको सुब्बाकुनादेखि साबिकको लाटीकोइलीको सुब्बाकुनादेखि बाङ्गी सिमलसम्मको एउटा ट्र्याक ओपन गर्ने सफल भएका छौँ र त्यसलाई भोलिका दिनमा एउटा महत्त्वपूर्ण रोडको रूपमा अगाडि बढाएका छौँ। त्यसै गरी प्रदेश सरकारसँग मिलेर हामीले यहाँका चाहिँ प्लानिङ क्षेत्रका सबै बाटाहरू करिब करिब अब सरकारी मापदण्ड अनुसारका चाहिँ मापदण्डमा रहेर काम गर्ने अगाडि बढाएका छौँ। अब त्योभन्दा ठुलो कुरा अब शिक्षाको ठाउँमा हेर्दा हामी आउँदा केही वडाहरूमा माध्यमिक विद्यालयहरू पनि थिएनन्। अहिले सबै वडामा चाहिँ माध्यमिक विद्यालयहरू छन्, प्राविधिक शिक्षालयहरू सञ्चालन भएका छन्। स्वास्थ्यका क्षेत्रमा सबै 16 वडामा सहरी स्वास्थ्य केन्द्र स्थापना भएर नगर अस्पताल सञ्चालन गरेका छौँ र लाटीकोइलीमा 15 बेडको नगर अस्पतालको चाहिँ निर्माण कार्य प्रारम्भ भएको छ। अब अहिले हामी अर्को काममा पनि लागिरहेछौँ। खास गरी वीरेन्द्रनगर नगरपालिकाको आफ्नो भवन जीर्ण भएको अवस्था छ र यो भवनलाई टेन्डर गरेर छिट्टै नै चाहिँ अब निर्माण कार्य अगाडि बढाउने प्रयत्नमा पनि हामी लागेका छौँ। मलाई लाग्छ फागुनको लास्टसम्म हामी यसलाई प्रक्रिया अगाडि चाहिँ बढाउँछौँ र यस्तै अलावाका खास गरी आमा सुरक्षाका कार्यक्रम, महिला सुरक्षाको कुरा हैन, स्वास्थ्यसँग जोडिएका विषयहरू, यी विषयहरूलाई चाहिँ सञ्चालन गरेका छौँ। अब यी सबै कुराहरू हेर्दाखेरि त अलिअलि काम भएको जस्तो पनि देखिन्छ। अब ओभरअल जनतासँग जोडिएका विषयहरू र एउटा चाहनाका हिसाबले गराउँदा अझै हामीले धेरै काम गर्न पर्नेछ र त्यसमा चाहिँ हाम्रो जति समय हाम्रो कार्यकाल रहन्छ त्यो कार्यकालमा हामी इमान्दारीपूर्वक चाहिँ लाग्नेछौँ। अब यो यहाँले यति धेरै कामको विवरण सुनाइराख्दाखेरि वीरेन्द्रनगर नगरपालिकाका बारेमा बाहिर हुने गरेको टिका टिप्पणी अर्को के पनि हो भने यो कर्णाली प्रदेशको राजधानीमा भएको नगरपालिका भन्ने पर्यो र त्यसै गरी कर्णाली प्रदेशका विभिन्न मन्त्रालयहरू पनि यहाँ भएको हुँदाखेरि चाहिँ यो काम कसले गर्ने भन्ने बाँडफाँडको कारणले पनि नगरपालिकाले भने जस्तो काम गर्न सकेन, यो प्रदेशले गर्ने हो अथवा सङ्घीय सरकारले गर्ने हो अथवा नगरपालिकाले गर्ने हो भन्ने कुराको पनि बाहिर अलिअलि टिका टिप्पणी सुनिन्छ। खासमा चाहिँ के भएको, तपाईँहरू चपेटामा पर्नुभएको हो अथवा के हो? अब यसमा चाहिँ मैले अब उहाँ अब बाहिर कसरी कुरा उठ्छु त्यो अब उहाँहरूकै कुरा हो। तर मलाई आफूलाई लागेको कुरा के हो भने हामी नेपालमा 3 तहका सरकारहरू छन्, खास गरी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। र यी 3टा तहको सरकारले काम गर्ने कार्यक्षेत्र चाहिँ एउटै हो, एउटै फिल्ड हो। त्यस कारणले यी 3टा सरकारहरूका बिचमा सामञ्जस्यता, सहकार्यता र सह अस्तित्वको व्यवहार चाहिँ हुनुपर्छ भन्ने चाहिँ संविधानले बोलेको कुरा पनि त्यही हो र म पनि त्यो कुरामा विश्वास राख्छु र त्यहाँ त्यो विषयवस्तुसँग काहीँ न काहीँ त्यो समस्या चाहिँ आएको चाहिँ हो। तर यति भन्दै गर्दा पनि कर्णाली प्रदेशको राजधानीलाई विकास गर्नका लागि सङ्घीय सरकार र प्रदेश सरकारले जुन खालको एउटा प्लान गर्न पर्थ्यो त्यो कुरामा चाहिँ कहीँ न कतै चाहिँ ती सरकारहरू अथवा हाम्रो समन्वयको कमी पनि हुनसक्छ। तर त्यो विषयलाई चाहिँ हामीले गर्न नसकेको अवस्था चाहिँ हो। यसले के हो भन्दा एक त प्रदेशको राजधानी, दोस्रो कुरा कर्णाली प्रदेशको गेटवे पनि हो। त्यस कारणले यसलाई राजधानीलाई राम्रो बनाउने कुरामा मेयरको अथवा चाहिँ उपमेयरको अथवा वडा अध्यक्षको जिम्मेवारी मात्रै हो भनेर पन्सिन चाहिँ अरू सरकारहरू मिल्थेन र मिल्दैन पनि। त्यो आधारबाट हेर्दा राजधानी पूर्वाधार विकासका निम्ति जसरी लगानी हुनुपर्ने हो, चाहे त्यो सङ्घ सरकारबाट हो चाहे प्रदेश सरकारबाट हो, त्यो कुरा चाहिँ हामीले आजका मितिसम्म पाएको छैन। र जहाँसम्म अहिले जे जस्ता क्रियाकलापहरू र चाहिँ कार्यहरू सञ्चालन भएका छन् त्यसमा हाम्रो तर्फबाट हामीले इमान्दारीपूर्वक समन्वय गरेका हौँ। यो समय कस्तो हुन्छ भने कहिलेकाहीँ आफूले काम गर्न नसक्दा अर्कालाई जिम्मेवारी दोष दिने परिपाटी म त्यो कुरा चाहिँ गर्न चाहँदैन पनि। स्वभावतः हाम्रो बजेटका हिसाबले हामीसँग आएको बजेटलाई वीरेन्द्रनगरको विकासका निम्ति त्यो आर्थिक, सामाजिक र पूर्वाधारका क्षेत्रमा जुन काम हामीले हाम्रो ठाउँबाट गरेका छौँ त्यो इमान्दारीपूर्वक गरेका छौँ। यदि स्रोतको व्यवस्थापन सङ्घ र प्रदेशसँग हामीले मागे अनुसार गर्ने एउटा त्यो अवस्था बनेको भए अझ राम्रो काम गर्न सकिन्थ्यो। मलाई विश्वास छ अझै पनि समय गएको छैन। पूर्वाधार विकासको क्षेत्रमा प्रदेश सरकारले अझै चाहिँ हामीलाई सपोर्ट गर्न सक्यो भने हामी उही दिन 3-4 महिनामा धेरै राम्रा कामहरू पनि गर्न सकिन्छ र त्यो गर्नुपर्छ। र राजधानीको विकासका निम्ति जुन लगानी अरू प्रदेशका क्षेत्रहरूमा राजधानीका निम्ति त्यहाँका प्रदेश सरकारहरू, सङ्घीय सरकारहरूले लगानी गरेका छन् त्यो चाहिँ हामी कर्णालीका निम्ति र वीरेन्द्रनगरवासीका निम्ति
कम लगानी भएको छ त्यसमा चाहिँ हामीलाई स्वतः रूपमा चाहिँ त्यो प्रदेश सरकारसँग बस्दा पनि मैले यो कुरा उठाएको छु र सङ्घीय सरकारका मन्त्रीहरू स्वयं अर्थमन्त्री साबिकका प्रधानमन्त्रीसँग पनि यो विषय चाहिँ हामीले उठाउनु पर्ने र उठाइरहेको विषय चाहिँ यो अब एकदमै वीरेन्द्रनगर नगरपालिकाभित्र प्रवेश गर्दाखेरि चाहिँ वीरेन्द्रनगरको एकदमै गौरवको विषय भनेको वीरेन्द्रनगर बजार जुन छ त्यो बजार क्षेत्रलाई व्यवस्थित गर्ने सन्दर्भमा नगरपालिकाले त्यति ध्यान दिन सकेन अथवा त्यसको चाहिँ बजारको जुन सडक छ त्यो सडकको व्यवस्थापन अझै राम्रो हुन सकेन भन्ने एकदमै चौतर्फी अब यसलाई विश्लेषण भनौँ आलोचना भन्दा विश्लेषण भइरहेको हुन्छ। यस सन्दर्भमा के हो नगरपालिकाले आफै ठ्याक्कै त्यो काम गर्न नसकेको हो अथवा अहिले यहाँले भन्नुभयो जस्तै समन्वयको कमीको कारणले गर्दा त्यो हुन नसकेको के हो? स्वभावतः केही समय हामीले पैसा छुट्याएको चाहिँ हो र कोरोनाको कारणले गर्दा हामीले गत वर्ष हामीले काम गर्न सकेनौँ। अहिले ठेक्का लागिसकेको छ प्रदेश सरकार र हाम्रो समन्वयका बिचमा चाहिँ त्यो काम अगाडि बढिरहेको छ र बजार क्षेत्र भएको हुँदा संवेदनशील पानीका पाइपहरू र बत्ती टेलिफोन नेट इन्टरनेटका तारहरू सबै चाहिँ त्यसमा भएको कारणले गर्दा केही काम ढिलाइ भएको छ। अब बत्तीको चाहिँ रिप्लेसमेन्ट चाहिँ भइसकेको छ र पानीको रिप्लेसमेन्टमा हामी लागिरहेका छौँ। मलाई विश्वास छ अब बजेटका हिसाबले पनि अलि धेरै ठुलो रकम हाम्रो नगरपालिकाको सिङ्गो बजेटको भौतिक पूर्वाधारतर्फ खर्च हुने पैसा चाहिँ नगरपालिकाको वडा नम्बर 6 को मेन लाइनमा खर्च हुने भएको कारणले गर्दा हामीलाई केही समय बजेटको पनि अभाव पनि भएको हो। तर अहिले बजेट हामीलाई प्राप्त भएको छ, टेन्डर भएको छ र काम पनि एक हिसाबले अगाडि बढिसकेको छ। मलाई लाग्छ हामी 15 देखि 20 दिनभित्रमा हामी निर्माण कार्यको प्रक्रिया हुन त निर्माण कार्य हिसाबले चाहिँ सुरु पनि भइसकेको छ। बत्ती रिप्लेसको काम चाहिँ अगाडि बढिरहेको छ तर नाला निर्माण र बाटोको पूर्वाधारको काम पनि हामी अगाडि बढाउँछौँ र बढिरहेको छ भन्ने कुरामा यहाँ मार्फत जानकारी पनि गराउन चाहन्छु। हस्, समय र सम्वादलाई यहाँ धेरै धेरै धन्यवाद। नमस्कार। वीरेन्द्रनगर नगरपालिकाभित्र स्थायी र अस्थायी गरेर करिब 3 लाख मानिसहरू बसोबास गर्ने गर्दछन्। वीरेन्द्रनगर नगरपालिकालाई स्वच्छ र सफा राख्नुपर्ने चुनौती एकातिर छ भने अर्कोतिर नगरपालिकाभित्रको फोहोरलाई व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी नगरपालिकाको रहिआएको छ। नगरपालिकाका ठुला योजनामध्ये एउटा योजना ल्यान्डफिल साइट पनि हो। अहिले वीरेन्द्रनगर नगरपालिकाभित्र उत्पादन हुने कुनै पनि फोहोर पदार्थलाई ल्यान्डफिल साइटमा लगेर विसर्जन गर्ने गरिएको छ। अबको क्रममा हामीले ल्यान्डफिल साइटमै पुगेर तयार पारिएको एक स्थलगत रिपोर्ट प्रस्तुत गर्दैछौँ। अब लागौँ स्थलगत रिपोर्टतर्फ। वीरेन्द्रनगर नगरपालिकामा अहिले करिब 3 लाख जति मानिसहरू बसोबास गर्ने गर्दछन्। वीरेन्द्रनगर नगरपालिकाका स्थानीय बासिन्दा त छँदैछन्, त्यसभन्दा बाहेक कर्णाली प्रदेशका विभिन्न व्यक्तिहरू पनि यहाँ बसोबास गर्ने गर्दछन्। यो करिब 3 लाख जनसङ्ख्याले उत्पादन गरेको दिशाजन्य पदार्थलाई यहाँ ल्याएर विसर्जन गरिन्छ। अहिले तपाईँले देखिराख्नु भएको छ यो ल्यान्डफिल साइट हो। यो नगरपालिकाले बनाइरहेको छ। यहाँ चाहिँ यो उत्पादन गरिएको दिशाजन्य पदार्थ यहाँ ल्याएर डिस्पोज गरिन्छ र यसपछि यहाँ चाहिँ यो यहाँका बिरुवाहरूले चाहिँ त्यसलाई सोसेर यहाँबाट फेरि फिल्टर गरेर शुद्ध पानीलाई यो तल्लो भेगतिर लगेर निकाल्ने गरिएको छ। यसरी नगरपालिकाले आम मानिसको वीरेन्द्रनगर नगरपालिकामा बसोबास गर्ने मानिसहरूको स्वास्थ्यमा विशेष ख्याल राख्दै वातावरणमय तरिकाले फोहोरहरूलाई विसर्जन गर्ने काम गरिरहेको छ। यो सन्दर्भमा नगरपालिकाका मेयर, उपमेयर, जनप्रतिनिधिहरू पनि निकै लागिराख्नु भएको छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ वीरेन्द्रनगर नगरपालिकाका उपमेयर पनि यो अनुगमनमा आइराख्नु भएको छ। यो योजनाको बारेमा यो ठाउँमा आइसकेपछि यसका बारेमा केही जान्ने प्रयास गरेका छौँ। हामीसँग वीरेन्द्रनगर नगरपालिकाका योजना तथा वातावरण शाखाका प्रमुख हुनुहुन्छ प्रकाश पौडेल। उहाँसँग हामी यस बारेमा केही कुरा बुझ्दैछौँ। यो कार्यक्रमको बारेमा यो यहाँ जे हामीले देखिरहेका छौँ यसको बारेमा चाहिँ विस्तृतमा बताइदिनु न। यो वीरेन्द्रनगर नगरपालिकाको एउटा गौरवकै योजनाको रूपमा रहेको छ। वीरेन्द्रनगर नगरपालिकाको ल्यान्डफिल साइट तथा चाहिँ फोहोर प्रशोधन केन्द्रको हो यो। यसको हामीसँग अहिले समग्र यसमा एउटा मोडलकै रूपमा के छ भने दुईटा कुरा छ। एउटा सोलिड वेस्ट म्यानेजमेन्ट अथवा फोहोर मैला व्यवस्थापनको पाटो एउटा छ, अर्को चाहिँ दिशाजन्य लेदोको व्यवस्थापनको पाटो छ। दुईवटा काम एकै ठाउँमा हुने किसिमको प्लान्ट छ। त्यो मध्ये हामीले अहिले हेरिरहेको जुन यो उसमा छ यो केराको फुल रहेको ओरेको यो प्लान्ट चाहिँ हाम्रो दिशाजन्य लेदो व्यवस्थापन प्लान्ट हो। यो दिशाजन्य लेदो व्यवस्थापन प्लान्टमा चाहिँ अहिले हामीले वीरेन्द्रनगरका जति पनि सेप्टिक ट्याङ्कीहरूबाट निकालिएको दिशा छ त्यसलाई ल्याएर यहाँ डिस्पोज गर्ने गर्छौँ। त्यसको लागि वीरेन्द्रनगर नगरपालिकाले निजी क्षेत्रले ल्याएकोसँग निश्चित शुल्कहरू तोकिए बमोजिम शुल्क लिने गर्छ र यो हामीलाई यसै वर्ष भर्खरै मात्रै यो एसएनभी
नामक के अरे संस्थाले निर्माणमा सहयोग गरेको छ। निर्माणमा सहयोग गरिसके पश्चात अहिले झन्डै यो 2 करोडको प्रोजेक्टको यो सुरुवात पनि आइसकेको छ, नगरपालिकालाई यो हस्तान्तरण पनि भइसकेको छ भने हामीले यो समग्र रूपमा फोहोर मैला व्यवस्थापन र दिशानिर्देश सहित बनाउनको लागि हामीले डिपिआर पनि बनाएका छौँ। त्यो डिपिआर अन्तर्गत झन्डै 34-35 करोड रुपियाँ लाग्छ। यसको लागि हामीले प्रदेश सरकार सङ्घीय सरकारसँग थप बजेटको लागि पनि अनुरोध गरेका छौँ। नगरपालिकाको मात्र बजेटबाट पर्याप्त नहुने भए भएर र यो जहाँ बनिरहेको छ यो वीरेन्द्रनगर नगरपालिकाको आफ्नै स्वामित्वमा रहेको जग्गा पनि यो नगरपालिकाले नेपाल सरकारबाट यो जग्गाको भोगाधिकार लिएको छ। भोगाधिकार लिइसके पश्चात यसको समग्र आइए गर्दै अब त्यसमा फिजिबिलिटी स्टडी गर्दै डिपिआर गरेर अन्तिममा एउटा प्लान्ट सुरु भइसकेको छ भने अर्को प्लान्टको अथवा अर्को चाहिँ फोहोर प्रशोधन केन्द्रको चाहिँ हामीले स्रोतको खोजीमा छौँ। छिट्टै त्यो पनि सञ्चालन गर्ने नगरपालिकाले सोच राखेको छ। यो अहिले जुन यहाँ दिशाजन्य पदार्थ ल्याएर यहाँ गाडीले पनि खसाल्दैछ होइन, यो यहाँ आइसकेपछि यसको चाहिँ प्रक्रिया अब के हुन्छ त्यो अलिकति यसको प्रक्रिया के छ भने यसलाई एकदम वातावरण मैत्री ढङ्गले यसको चाहिँ व्यवस्थापन गर्ने काम गरिएको छ। यहाँ हामीले जब त्यो ट्याङ्करबाट त्यहाँ जान्छ त्यसपछि त्यो पाइपको च्यानलबाट गएर यी खाल्डाहरूमा आउँछ र यसले यहाँ जति पनि बिरुवाहरूले यसलाई सोस्छ र सोसिसकेपछि यसलाई फिल्ट्रेसन गरेर यसको आउटलेट छ तल्लो साइडबाट पानीको चाहिँ शुद्धिकरण भएर निस्किन्छ। हामीले भर्खरै मात्रै पनि टेस्ट गरेका छौँ। यहाँ चाहिँ टेस्ट गर्दाखेरि पानी चाहिँ शुद्ध भएर निस्किएको पनि पाएका छौँ। यसबाट यो प्रोसेसले फिल्टर प्रक्रियाबाट भएको छ। यो यसले वातावरणलाई कुनै असर गर्दैन। यसले कुनै वातावरणलाई कुनै पनि असर नगर्नको लागि यो गरिएको छ। अहिले हामी बसेको ठाउँमा पनि गन्न पनि छैन, माखा पनि छैन, तपाईँहरूले यहीँ पनि महसुस गर्नुहुन्छ। त्यो हिसाबले वातावरण मैत्री प्लान्टको रूपमा रहेको छ। यो हस्, धन्यवाद। वीरेन्द्रनगर नगरपालिकाभित्र उत्पादन हुने दिशाजन्य लेदो पदार्थको व्यवस्थापनका बारेमा तयार पारिएको एक स्तरगत रिपोर्टपछि अब लागौँ अर्को स्तरगत रिपोर्टतर्फ। वीरेन्द्रनगर नगरपालिका नगर कार्यपालिकाका विगत 4 वर्षदेखि साना र ठुला योजनाहरू सञ्चालन भइरहेका छन्। ती योजनाहरूको योजना अनुगमन समिति मार्फत अनुगमन पनि हुने गर्दछ। वीरेन्द्रनगर नगरपालिका योजना अनुगमन समितिका संयोजक उपप्रमुख मनमाया ढकालको नेतृत्वमा अनुगमन हुँदै गर्दाखेरिको हामीले एक स्थलगत रिपोर्ट तयार पारेका छौँ। अब लागौँ अर्को स्थलगत रिपोर्टतर्फ। दर्शकहरू, हामी यति बेला वीरेन्द्रनगर नगरपालिकाको वार्ड नम्बर 1 बाङ्गेसी मलमा छौँ। यो यहाँ देखिराख्नु भएको सडक चाहिँ नगरपालिकाले प्रस्तावित कर्णाली बस पार्क भनेर यहाँ जुन बनाउन खोजिरहेको छ त्यो जोड्नको लागि बनाइएको बाटो हो। यो बाटो अहिले मर्मत भइरहेको छ, निर्माण भइरहेको छ। यो बाटोमा स्थलगत अनुगमन गर्नका लागि वीरेन्द्रनगर नगरपालिकाका उपमेयर र योजनाका विभिन्न व्यक्तिहरू यहाँ हुनुहुन्छ। हामीले यो अनुगमन गर्दै गर्दाखेरि उपमेयरसँग हामीले सोधेका छौँ, यो अनुगमन गर्दै गर्दाखेरि के पाउनुभयो? हामीले अहिले यो जुन बाटो हाम्रो योजना सुरु भएको छ यसलाई हामीले अनुगमन गरेका छौँ। पहिलो कुरा निर्माणकै क्रममा यसलाई कसरी निर्माण गरिएको छ होइन, सम्झौता बमोजिम निर्माण भएको छ कि छैन भनेर पनि हामीले हेर्दैछौँ भने यसको गुणस्तरीयता कस्तो छ त भनेर पनि निर्माणको क्रममा हेरेका छौँ। यसरी हेर्दाखेरि अहिले जसले उपभोक्ता समिति भएर काम गरिरहनु भएको छ र यही एरियाकै व्यक्तिहरूले चाहिँ यहाँ रोजगार पनि सिर्जना गर्नुभएको छ, यहीँ काम गर्नुभएको छ। यसले चाहिँ एउटा राम्रो सन्देश पनि दिएको छ। आफ्नो घर आँगनमा भइरहेको विकासमा आफू पनि जोडिने र त्यसलाई चाहिँ दिगो बनाउनको लागि अझ बढी मेहनत गर्ने र एउटा राम्रो त्यसपछि गुणस्तरीय विकास गर्नुपर्छ भन्ने मोडेलको रूपमा पनि उहाँहरूले अगाडि बढाइरहनु भएको छ र हामी यसरी बिचबिचमा जोडिँदा उहाँहरूको उत्साह पनि बढेको हामीले पाउँछौँ। तपाईँले अनुगमन गर्दै गर्दाखेरि जति बजेट यहाँहरूले उपभोक्ता समितिलाई दिनुहुन्छ उपभोक्ता समितिले त्यही अनुसार काम गरेको पाउनु भएको छ अथवा के छ? हामीले उहाँहरूसँग गरेको सम्झौता अनुसार उपभोक्ता समितिले काम गरिरहँदा धेरै चरणमा अनुगमन पनि गर्छौँ होइन। सुरुवातमा हामीले ओरिएन्टेसन पनि गर्छौँ कसरी काम गर्ने भनेर र काम गर्दाखेरि त्यो खालको अनुगमन गरिसकेपछि सम्बन्धित क्षेत्रकै बासिन्दाहरू आफै त्यसमा चाहिँ काम गरिरहनु भएको छ, उत्साही पनि हुनुहुन्छ, रोजगार पनि सिर्जना भएको छ, घर अगाडि विकास पनि भएको छ, काम पनि गरिरहनु भएको छ। कामलाई उहाँले एकदम रमाइलोसँग पनि लिनुभएको छ। त्यस कारणले यो योजना अहिले हामीले सुरुवाती चरणमा हेर्दाखेरि सन्तोषजनक नै छ। हस्, धन्यवाद। जनप्रतिनिधि आइसकेपछि स्थानीय तहको विकास जनप्रतिनिधिद्वारा नै गराउने जुन प्रचलन हो त्यो प्रचलन अनुसार अहिले वीरेन्द्रनगर नगरपालिकाका विभिन्न वडाहरूमा जनप्रतिनिधिहरूले स्थानीय तहको विकास निर्माणमा तीव्रता देखाइरहनु भएको छ।
यो अहिले यहाँ देखिरहेको स्थान भनेको वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 1 को हो। यहाँका वडा अध्यक्ष आफै यो निर्माण स्थलमा आउनुभएको छ, उहाँले अनुगमन गर्नुभएको छ। हामी उहाँसँग कसरी वडा स्तरको विकासलाई तीव्रता दिनुभएको छ भनेर प्रश्न गर्न गइरहेका छौँ। अध्यक्ष यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद यहाँहरूलाई। यो वडा स्तरमा पनि तपाईँहरूले जुन विकास गरिराख्नु भएको छ त्यो विकास गर्ने सन्दर्भमा यहाँको अनुगमन गर्ने, यहाँको यो कामलाई अझ रेखदेख गर्ने कामलाई कसरी निरन्तरता दिनुभएको छ? हामी विशेष गरेर अब 10 बजीदेखि 4 बजे 5 बजीसम्म वडा कार्यालयमा हुन्छौँ। त्यही समयमा सेवा गराइ नआएको अवस्थामा जहाँ जहाँ निर्माण कार्य भएको छ प्रहरीसँग सल्लाह गरेर र त्यहाँ पुग्छौँ। र विशेष गरेर अहिले चाहिँ यो मेटेरियल सम्बन्धी मेटेरियलहरूको बारेमा हामीले अलिकति अनुभव भएको हुनाले अब अन्तिम चरणमा आइसकेका छौँ र त्यस कारण मेटेरियलको बारेमा पनि हामीलाई केही जानकार छ र कस्तो किसिमको मेटेरियल हाल्ने त्यसमा हामीले अनुगमन निरन्तर भइरहेको अवस्था छ। वडामा पनि तपाईँको अध्यक्षमा अथवा वडा अध्यक्षको अध्यक्षतामा अनुगमन समिति हुन्छ होइन? त्यसले चाहिँ तपाईँहरूले जस काम गरिराख्नु भएको छ। हामी प्रत्येक दिन अब यो प्रत्येक दिन नभए पनि अफिसको टाइम पछि त्यहाँ एक ठाउँ पुगेकै हुन्छौँ। जस्तो हाम्रो अहिले वडामा 5वटा योजनाहरू छन्। त्यो योजनाहरू हामी एक टाइम पुगेकै हुन्छौँ। म सकभर आफै जान्छु, नभएपछि अरू साथीहरूलाई पनि पठाउने अथवा प्रायोजकलाई पठाउने, एक टाइम चाहिँ पुगेकै हुन्छ। यो कस्तो अनुभूति भइरहेको छ? तपाईँहरू जनप्रतिनिधि भएर आइसकेपछि स्थानीय स्तरको विकास निर्माणमा जुन तपाईँहरूले चासो दिनुभएको छ, चिन्ता गर्नुभएको छ, लागिराख्नु भएको छ, यसले गर्दा विकास निर्माणलाई कतिको मद्दत पुगेको छ, के छ? यो विशेष गरेर पहिलाको भन्दा त अब जनप्रतिनिधि भएपछि धेरै परिवर्तन हुँदो रहेछ जस्तो लाग्छ। किनभने विभिन्न किसिमका उपभोक्ता समितिहरू हामीले विगतमा पनि देखेको कुरा हुनु होइन। त्यस्तो अवस्थामा केही अनियमितता भएको जस्तो लाग्थ्यो भने अहिले हामीले जतिसक्दो जस्तो एउटा हामीले 10 लाखको काम गरेका छौँ, 94 मिटर बढी बनाएको छौँ इस्टिमेटभन्दा बढी, हामी अनुगमनकै कारणले। दर्शकहरू यहाँ देख्न सकिन्छ यहाँका स्थानीय बासिन्दाहरू यो आफ्नो बाटो बनाउन लागि आफै लागिरहेका छन्। उपभोक्ता समिति मार्फत वीरेन्द्रनगर नगरपालिकाले वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 1 मा रहेको यो बाटो बनाउँदैछ। यो बाटो बनाउनको लागि यहाँका स्थानीय बासिन्दाहरू आफै मिस्त्री बन्नुभएको छ, आफै ज्याला मजदुरी गर्नुभएको छ, कसैले ढुङ्गा ओसार्नु भएको छ, कसैले गिट्टी बालुवा बनाउनु भएको छ। उहाँहरूले आफ्नो काम आफै गर्नुभएको छ। यो काम गर्दै गर्दाखेरि कस्तो अनुभूति भएको छ? म यहाँका स्थानीयवासी जो यहाँ दैनिक काममा पनि संलग्न हुनुहुन्छ उहाँसँग कुरा गर्न गइरहेको छु। दिदी तपाईँको नाम भन्नुहोस् त। धन्यवाद। मेरो नाम धनसरा जोइसी हो। तपाईँ यहाँ के काम गर्नुहुन्छ? म यहाँ लेबरी काम गर्छु। तपाईँको घर यहीँ हो होइन? यहीँ काम गर्दै हुनुहुन्छ, बिहान पनि खाना खाएर आउनुहुन्छ होला होइन? खाजा पनि आफ्नै घरको खानुहुन्छ होला, यहाँ काम पनि गर्न पाउनु भएको छ। कस्तो लागिरहेको छ भन्नुहोस् त? खुसी, धेरै खुसी लागिरहेछ। आफ्ना टोलमा, आफ्ना गाउँमा धेरै पिछाडिएको गाउँ चाहिँ थियो हाम्रो, अहिले धेरै विकास आइरहेछ। अहिले यो हामीले यो तल जलुकेनी भन्ने धारोमा पनि हामीभन्दा 1-2 महिना 2-4 महिना अगाडि गरिरहेको थियौँ लेबरी काम। हाम्रो आफ्नो गाउँको यो टोलको सबै के अरे मिस्त्रीहरू हामी लेबरहरू मिलेर गरिरहेको थियौँ। अहिले पनि यो हाम्रो यो बस पार्कको भनेर यो के अरे यो चोकबाट हाम्रो यहाँसम्मको यो नाला विकास भइरहेछ। हामीलाई धेरै खुसी लागोस्, फेरि पनि योजना आइरहोस्, हाम्रो विकास बनिरहोस् भन्न चाहन्छु। अनि जो जनप्रतिनिधिहरू हुनुहुन्थ्यो नि, तपाईँले हिजो भोट हालेर जिताएका जनप्रतिनिधिहरू, उहाँहरूले यसरी तपाईँले काम दिँदाखेरि कस्तो लाग्छ उहाँहरूप्रति? तपाईँले भनेको जस्तो गरिदिनु भएको छ? धेरै राम्रो लाग्छ। मेरो यो हाम्रो यो उपभोक्ता हामी यो यहाँको बासिन्दाहरूलाई त धेरै खुसी लागेको छ। अहिलेको यो जनप्रतिनिधिले यति हामीलाई रोजगारी दियो, यत्रो विकास दियो, मलाई धेरै हामीहरूलाई धेरै खुसी लागिरहेछ। मेरो नाम धनबहादुर खासु हो। म यहाँको मिस्त्री। बस पार्क बन्यो भने राम्रो हुनु पऱ्यो। अझै अब गिट्टी पनि राम्रो हालेको छ। अब त्यसै सतह पनि राम्रो हो। 1-4 हजुर 1-4 को हालिरहेको छौँ। आउनुहुन्छ। हिजो पनि आउनुभएको थियो, अस्ति पनि आउनुभएको थियो, आज पनि एकछिन आएर जानुभयो। आउनुहुन्छ। वीरेन्द्रनगर नगरपालिकाको योजना अनुगमन समितिको सामग्री सँगसँगै आजको वीरेन्द्रनगर गतिविधि सकिने लागेको छ। अर्को कार्यक्रममा वीरेन्द्रनगर नगरपालिकाका विभिन्न विषयवस्तुलाई समेटेर उपस्थित हुनेछौँ। यतिन्जेलसम्म हामीसँगै बसेर कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। यही समय र यही टेलिभिजनमा अर्को कार्यक्रममा भेट्ने बाचासहित वीरेन्द्रनगर गतिविधिबाट प्राविधिक मित्रहरूसहित म पनि बिदा हुन चाहन्छु। नेपाल टेलिभिजन कोलपुर प्रसारण हेर्दै गर्नुहोला। नमस्कार।